स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। क्लास 8 को साइन्समा हामीहरूले केमिस्ट्री टपिक सुरु गर्दै केमिस्ट्रीमा हामीहरूले म्याटर टपिक सुरु गरेका थियौँ र म्याटरमा हामीहरूले योभन्दा पहिले तपाईहरुले बेसिक कुराहरू सिक्नुपर्ने कुराहरू सिक्यौं। सो आज भने हामी एटमको इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गर्ने भन्ने बारे सिक्ने छौं। सो हामीहरूले योभन्दा पहिले पढ्दा हामीहरूले केही कुराहरू बुझिसकेका छौं। सो म थोरै रिभिजन गर्छु त्यसलाई। सो प्रोटोन र न्यूट्रोन हामीहरूको एटमको एकदमै सेन्टरमा हुन्छ, जसलाई चाहिँ न्यूक्लियस भनेर भनिन्छ। न्यूक्लियसको एकदमै सेन्टरमा हुन्छन् हामीहरूको प्रोटोन र न्यूट्रोन। ठीक छ। र त्यसैगरी हामीहरूको इलेक्ट्रोन्सहरू चाहिँ के गर्छन् त, यो हामीहरूको न्यूक्लियस हो भने यहाँ प्रोटोन र न्यूट्रोन हुन्छ र इलेक्ट्रोन्सहरू चाहिँ हामीहरूको यहाँ बाहिरपट्टि भएका यी सेलहरूमा चाहिँ घुम्दै बसिरहेका हुन्छन् र हामीहरूको इलेक्ट्रोनले हामीहरूको न्यूक्लियसको वरिपरि घुमिरहँदा तिनीहरूले एकदमै हाई स्पिडमा घुम्छन् के, तिनीहरू यस्तो हाई स्पिडमा घुम्छन् नि हामीहरूलाई देख्न पनि सक्दैन। हामीहरूले बेसिकली इलेक्ट्रोनलाई पनि देख्न सक्दैनौँ हैन। सो इलेक्ट्रोनहरूलाई देख्न सक्दैनौँ, प्रोटोनलाई पनि देख्न, हामी केही कुरा देख्दैनौँ। जस्ट यो कुरा के हो त, हामीहरूको स्टडीले भनेको कुराहरू हो। सो हामीहरूको यहाँहरुको बुझ्नुपर्ने कुरा भनेको सेलको बारेमा है। सो हामीहरूको यो सेन्टर जो न्यूक्लियस छ, न्यूक्लियस भन्दा बाहिर फर्स्ट सेल, ठीक छ, सेकेन्ड सेल, थर्ड सेल, यो सेलहरूको नाम छ। यो सेलहरूको मैले के भने नाम छ। यो फर्स्ट सेलको नाम के छ थाहा छ? सजिलो नाम छ क्या। फर्स्ट सेलको नाम छ के, सेकेन्ड सेलको नाम छ एल, थर्ड सेलको नाम छ एम, फोर्थ सेलको नाम छ एन। KLMN गरेर हामीहरूका चारवटा सेल बनाइएका छन्। यो भन्दा बढी पनि छन्, हामी जस्ट चारवटाको लागि पढ्छौं। अहिले के बुझ्ने भने चारवटा सेल छन्, यो चारवटाको नाम भनेको हामीहरूको KLMN। यिनीहरू भनेका फिक्स्ड पाथ भए के को लागि, इलेक्ट्रोनको लागि एउटा पाथ हुन् यिनीहरू। र हामीहरूको फर्स्ट, अब यसलाई मैले फर्स्ट के भनेको थिएँ, फर्स्ट सेल भनेर भनेको थिएँ। सो n इज इक्वल्स टु 1 भनेको हामीहरूको फर्स्ट सेल भनेर बुझ्नुपर्छ हामीहरूले अब। सो फर्स्ट सेल, फर्स्ट पाथ हैन। सो त्यसैगरी l यो भनेको के र l भनेको हामीहरूको n इज इक्वल्स टु 2, m भनेको n इज इक्वल्स टु 3, n भनेको n इज इक्वल्स टु 4। सो यो कुराहरु भयो हामीहरूको पाथको कुरा। र हामीहरूको एउटा सेलले, जस्तै हामीहरूको यहाँ चारवटा सेल छन् र यो चारवटा सेलमा यो फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोनहरू बस्न पाउँछन् होला, सेकेन्ड सेलमा कतिवटा इलेक्ट्रोन बस्न पाउँछन् होला, के जति चाहे त्यति बस्न पाउँछन्? पाउँदैनन्। हामीहरूसँग रुल छ, यसको लागि फर्मुला छ कि फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोनले बस्न पाउने, सेकेन्ड सेलमा कतिवटा इलेक्ट्रोनले बस्न पाउने, थर्ड सेलमा कतिले, फोर्थ सेलमा कतिले। सो यसको लागि फर्मुला छ हामीहरूको 2n²। अब यहाँ हामीहरूको जुन यो n छ, यो n भनेको कुन n हो थाहा छ? नम्बर अफ सेल, यानी कि कुन सेल हो भन्ने कुरा चाहिँ हामीले n को ठाउँमा राख्नु पर्यो। जस्तै फर्स्ट सेल हो भने हामीहरूले n को ठाउँमा राख्छौं 1, 1 को स्क्वायर, 1, 2 into 1 is equals to 2। र त्यसैगरी सेकेन्ड सेल हो भने 2 अनि 2 to the 2 को स्क्वायर, यो भनेको हामीहरूको 2 into 2 to the power 4, 4 to the 8। यानी कि फर्स्ट सेलमा हामीहरूको दुईटा इलेक्ट्रोन बस्न पाउँदो रहेछन्, दुईटा भन्दा बढी बस्न पाउँदैनन्। म्याक्सिमम इलेक्ट्रोन्सहरू फर्स्ट सेलमा बस्न पाउने भनेका दुईटा मात्र रहेछन्। र सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन बस्न पाउँदो रहेछन्। थर्ड सेलमा कति पाउँछन् होला त? थर्ड सेलमा पाउँछन् हामीहरूको 18 इलेक्ट्रोन्सहरू। थर्ड सेलमा कति बस्न पाउँदो रहेछन्? 18 इलेक्ट्रोन्सहरू। र फोर्थ सेलमा कति बस्दो रहेछन् थाहा छ? 32 इलेक्ट्रोन्सहरू। फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8वटा, थर्ड सेलमा 18वटा र फोर्थ सेलमा 32 इलेक्ट्रोन्स बस्न पाउने रहेछन्। सो यो थियो हामीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन। एउटा एटममा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नको लागि हामीहरूले बुझ्नुपर्ने कुराहरू हैन। सो त्यसैगरी अब हामीहरूको यहाँ छ यो कुरालाई, यही कन्सेप्टलाई नै हामीहरूले युज गर्नेछौँ यहाँ हैन। सो जस्तै अब म तपाईहरुलाई यहाँ
इलेक्ट्रोन्सहरुको जस्तै एलिमेन्ट्सहरुको बारेमा कुरा गर्न चाहन्छु। 20 वटा एलिमेन्ट मिनिमम पनि हामी 20 वटा एलिमेन्ट्सहरुको कुरा गर्ने छौं यहाँ। त्यो एलिमेन्ट्सहरुको सिम्बल, एटोमिक नम्बर, एटोमिक वेट, प्रोटोन, इलेक्ट्रोन, न्यूट्रोन कतिवटा हुन्छन् हामीहरु त्यो सबैको बारेमा कुरा गर्ने छौं यहाँ। सो हामीहरुको जस्तै यहाँ छन् है यो इलेक्ट्रोन, यो एलिमेन्ट्सहरुको लिस्ट छ यहाँ। मैले यहाँ 11 वटा लिस्ट लिएको छु हैन। सो अरु चाहिँ तपाईहरुले यहाँ थप्न सक्नुहुन्छ या नभए म सबैको लिस्ट दिनेछु तपाईहरुलाई, चिन्ता नगर्नुस् है। सो जस्तै हामीहरुको यहाँ छन् 20 वटा इलेक्ट्रोन्सहरु, 20 वटा एलिमेन्ट्सहरु। जस्तै हामीहरुको 1 नम्बरमा छ हाइड्रोजन, जसको एटोमिक नम्बर कति छ त 1। एटोमिक नम्बर 1 देखि 20 सम्म राखिएका छन् है यहाँ, रेगुलरली मिलाएर राखिएका छन्। सो एटोमिक नम्बर हामीहरुको 1 छ र त्यसैगरी एटोमिक वेट पनि 1 छ, प्रोटोन एउटा छ, इलेक्ट्रोन एउटा छ, न्यूट्रोन कति छन् 0। सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो छ त के सेलमा छ यसको एउटा मात्र इलेक्ट्रोन, किनकि एउटै मात्र त इलेक्ट्रोन छ हैन। सो दुईटा इलेक्ट्रोन छन्, दुईटा। र त्यसैगरी फर्स्ट सेल हामीहरुको कम्प्लिट भयो, किनकि हामीहरुले यहाँ के भनेका थियौं, फर्स्ट सेलमा हामीहरुको दुई भन्दा बढी इलेक्ट्रोन हामीले राख्न पाउँदैनौं। सो यहाँ दुईटा इलेक्ट्रोन के सेलमा कम्प्लिट भइसकेपछि सेकेन्ड सेलमा गयो। सेकेन्ड सेलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन्सहरु राख्न पाइन्छ 8 वटा। सो यहाँ हेर्नुस् है, फेरि 8 वटा कम्प्लिट भएपछि फेरि नयाँ सेल सुरु भएको छ। सो यसको बारेमा हामी यहाँ कुरा गर्नेछौं र यहाँ फुल्ली डिटेलमा दिएको छ हरेक एलिमेन्टको लागि। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोराइन, नियोन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फोस्फरस, सल्फर, क्लोरिन, आर्गन, पोटेसियम, क्याल्सियम। सो यी छन् हामीहरुका 20 वटा एलिमेन्ट्सहरु र हामी केही एलिमेन्ट्सको लागि यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन गरेर हेर्ने छौं। सो फर्स्ट अफ अल सुरु गरौं हाइड्रोजनबाट नै सुरु गर्ने हो त। सो त्यसो भए हाइड्रोजनबाटै सुरु गरौं है। सो मलाई चाहिँ यहाँ यो यसरी निकाल्न अलि यता हेरेर यता लेख्न गाह्रो पर्छ। तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ टेबलमा, र तपाईहरुसँग टेबल छ भने बुक छ भने बुकमा हेर्नुस्, र म यहाँ चाहिँ बनाउँदै जान्छु इलेक्ट्रोनिक कन्फिगरेसन। सो द इलेक्ट्रोनिक कन्फिगरेसन अफ some elements भन्दा पनि अफ एलिमेन्ट्स। ल सो फर्स्ट अफ अल के को लागि गर्छौं त हामी, हाइड्रोजन, यो 1 भनेको एटोमिक नम्बर बुझ्दा पनि हुन्छ। सो हाइड्रोजनको लागि एटोमिक नम्बर 1, एटोमिक वेट 1, एटोमिक वेट। सो सेल हामीहरुको के, एल, एम, एन 4 वटा छन् र नम्बर अफ इलेक्ट्रोन्स हामीहरुको कतिवटा छन् हेरौं है। सो हामीहरुको यहाँ हाइड्रोजन सँग टोटल नम्बर अफ इलेक्ट्रोन्स कतिवटा छन् एउटा मात्र छ। सो हामीहरुको टोटल नम्बर अफ इलेक्ट्रोन्स एउटा मात्र छ भने हामीहरुको त्यो एउटै मात्र त हामीहरुले के सेलमा राख्न सक्छौं, ठीक छ, कम्प्लिट भयो। र त्यसैगरी यसको फिगर बनाउनु पर्यो भने यसरी बनाउनु। सो हामीहरुको हाइड्रोजनमा न्यूट्रोन हुन्छ हुँदैन, 1 प्रोटोन प्लस, ठीक छ। र त्यसैगरी इलेक्ट्रोनलाई लेख्दा बाहिरपट्टि ई लेखेर यसरी माइनस दिने, यसरी गर्दा पनि हुन्छ। या तपाईहरुलाई स्कुलमा कसरी सिकाउनु भएको छ होला भने यसरी सिकाउनु भएको छ होला। सो यहाँनिर यस्तो गोलो दिने हैन। सो जे गर्दा पनि हुन्छ, यसरी बनाएर ई लेखेर यसरी माइनस दिँदा पनि हुन्छ। यसमा न्यूट्रोन नभएको कारणले गर्दा हामीहरुले यसमा न्यूट्रोन बनाएनौं। सो नेक्स्टमा छ हामीहरुको जस्तै 2 नम्बरमा छ, 2 नम्बरमा के हुन्छ हामीहरुको हिलियम। हिलियमको कुरा गर्ने हो भने हामीहरुको मैले सिधै टेबल बनाए है। एटोमिक नम्बर हामीहरुसँग छ 2, एटोमिक वेट छ 4, 2 हैन, 4 यसको एटोमिक वेट कति हुन्छ 4। सो त्यसैगरी हामीहरुको यहाँ सेल कतिवटा छन्
सेल हामीहरुको KLMN 4 वटा र यो 4 वटा सेलहरु मध्येमा नम्बर अफ इलेक्ट्रोन्स टोटल कति छन् हामीहरुसँग 4 वटा छन् हैन 4 वटामा फर्स्टमा दुईटा भरिए बाँकी कति रह्यो अब दुईटा सो त्यो दुईटालाई मैले L सेलमा भरे भयो सो यसरी मेरो के भयो त टोटल इलेक्ट्रोन्सहरु मैले डिस्ट्रिब्युट गरे र यसको लागि हामीहरुले यहाँ फिगर बनाउनु पर्यो भने युनिट दुईटा प्रोटोन छन् दुईटा न्यूट्रोन छन् र हामीहरुसँग यहाँ 4 वटा इलेक्ट्रोन छन् सरी एटमिक वेट चाहिँ 4 हो हामीहरुको इलेक्ट्रोन्स कतिवटा छन् त दुईटा छन् एटमिक नम्बर दुईटा एटमिक सरी एलिमेन्ट्सहरु इलेक्ट्रोन्सहरु दुईटा सो E माइनस ठीक छ सो दुईटा इलेक्ट्रोन्स र त्यसैगरी थर्डमा छ हामीहरुको लिथियम सो मैले अब चाहिँ के गरे भने सिधै म फिगरहरु बनाउँछु है सो लिथियम हामीहरुको यसमा टोटल नम्बर अफ इलेक्ट्रोन्स कतिवटा छ एटमिक नम्बर 3 टोटल नम्बर अफ इलेक्ट्रोन्स 3 को कुरा गर्दा लिथियममा एटमिक नम्बर कति छ त 3 सो एटमिक नम्बर लिथियममा छ 3 ठीक छ सो यसको एटमिक वेट कति हुन्छ थाहा छ याद गर्नु पर्यो है अब सो एटमिक वेट हुन्छ यसको 7 र हामीहरुको यहाँ सेल कतिवटा छन् 4 वटा K L M N र त्यसैगरी नम्बर अफ इलेक्ट्रोन्स कतिवटा छन् यहाँ 3 वटा सो फर्स्ट को सेलले त हामीहरुको दुईटा इलेक्ट्रोन्स भन्दा बढी राख्न सक्दैन भन्छ दुईटा भन्दा बढी दियो भने के गर्छ थाहा छ त्यसले जति बढी भए दुईटा भन्दा त्यसले L को टाउकोमा फाल्दिन्छ र L ले के गर्छ 8 वटा राख्छ र 8 वटा भन्दा बढी दियो भने त्यसले के गर्छ त फेरि 8 वटा भन्दा बढी भयो भने आफ्नो टाउकोबाट फेरि M को टाउकोमा फाल्दिन्छ फेरि M ले N लाई पास गर्ने भयो सो हामीहरुको यहाँ टोटल 3 वटा इलेक्ट्रोन छन् अब 3 वटा इलेक्ट्रोन मैले K सेललाई दिए भने K सेलले के गर्छ त दुईटा आफूले राख्छ र एउटा एक्स्ट्रा बच्यो हैन त्यो एक्स्ट्रालाई के गर्छ थाहा छ त्यसले L को टाउकोमा फाल्दिन्छ र L ले के गर्छ हेर्छ कतिवटा छन् एउटा मात्र छ उसको म्याक्सिमम 8 वटा छ 8 वटा सम्म राख्न सक्छ सो एउटा मात्र त उले इजिली राख्न सक्छ सो एउटा L ले राख्ने भयो र M र N खाली बस्ने भयो सिम्पल र त्यसैगरी हामीहरुको एउटा रेगुलरली जानु भन्दा म एउटा र्यान्डम एलिमेन्ट लिन्छु है जस्तै नियोनको कुरा गर्दा नियोनको एटमिक नम्बर कति हुन्छ नियोनको एटमिक नम्बर हुन्छ 10 नियोनको एटमिक नम्बर 10 र त्यसैगरी एटमिक वेट कति हुन्छ होला त यसको एटमिक वेट हुन्छ हामीहरुको 20 सो त्यसैगरी यसले पनि के गर्ने भयो त 10 वटा इलेक्ट्रोन्सहरु छन् अब 10 वटा इलेक्ट्रोन्सहरुमा यसले के गर्छ K सेलले दुईटा राख्छ र बाँकी रहे 8 वटा ठ्याक्कै L को पनि म्याक्सिमम राख्न सक्ने क्षमता भनेको 8 वटा हो र उले 8 वटा पाउँछ आफैसँग राख्छ M र N यहाँ पनि खाली बस्ने भए सो यो भयो नम्बर अफ इलेक्ट्रोन्स को कुरा र यिनीहरुलाई रिप्रेजेन्ट गर्नु पर्यो भने फिगरमा कसरी रिप्रेजेन्ट गर्ने भयो त हामीहरुको एउटा त हुने भयो सेन्टरमा न्यूक्लियस जहाँ प्रोटोन पोजिटिभ भएर बसेको हुन्छ अनि त्यसको चार्ज चाहिँ के हुन्छ त प्रोटोनको पोजिटिभ र त्यसैगरी न्यूट्रोनको न्यूट्रल हुन्छ चार्ज हुन्छ त न्यूट्रोनमा हुँदैन सो त्यसैगरी हामीहरुको यहाँ छ अब यो लिथियममा टोटल प्रोटोन कति हुन्छन् टोटल नम्बर अफ प्रोटोन्स कतिवटा हुन्छन् त टोटल नम्बर अफ प्रोटोन्स भनेको हामीहरुको लिथियममा हुन्छन् 3 वटा जुन यहाँ एटमिक वेट भनेको छ एटमिक वेट भनेको के हो प्रोटोन र न्यूट्रोनको समेसन यानी कि 3 वटा प्रोटोन छन् बाँकी एटमिक वेट 7 छ भने अब बाँकी कति रह्यो 4 सो 4 वटा न्यूट्रोन छन् र हामीहरुको बाहिरपट्टि बस्ने भनेका त इलेक्ट्रोनहरु हुन् कतिवटा सेल बनाउनु पर्यो त मैले यहाँ K र L दुईटा सेल मात्र बनाउनु पर्यो सो K सेल फुल हुने भयो दुईटा इलेक्ट्रोन राखेर र L सेल खाली बस्ने भयो एउटा मात्र इलेक्ट्रोन राख्ने भयो तर अझै त्यसले कतिवटा सम्म खान सक्छ त 7 वटा सम्म खान सक्छ सो यसले राख्यो दुईटा इलेक्ट्रोन आफूले
एउटा इलेक्ट्रोन दिदियो L लाई ठीक छ सो नेक्स्टमा छ हामीहरुको यहाँ 10 वटा इलेक्ट्रोन भएको छ हैन सो यसमा पनि दुईटा सेल मात्र चाहिने छ सो 10p प्लस प्रोटोन प्लस यसको चार्ज प्लस हुन्छ प्रोटोनको र त्यसैगरी 10 वटा न्यूट्रन हुने भयो यसको चार्ज 0 यानी कि चार्जलेस हुन्छ सो हामीहरुको फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन सेकेन्ड सेलमा फुल छ सेकेन्ड सेल पनि L पनि फुल छ कतिवटा इलेक्ट्रोन छन् त 8 वटा फुल सो 1 2 3 4 5 6 7 8 मैले इलेक्ट्रोन E लेखेर सबैको टाउकोमा माइनस राखिदिए यसरी हैन त E लेखेर टाउकोमा माइनस राखिदियो भने के भयो इलेक्ट्रोन भएन त सिम्बल थिएन त त्यो हो र त्यसैगरी हामीहरुको नेक्स्टमा चाहिँ एउटा अर्को एक्जाम्पल हेर्ने है सो अर्को एक्जाम्पल छ हामीहरुको ल एउटा आर्गोनको लागि आर्गोन हामी 20 सम्म गर्ने छौं हैन सो 20 सम्म गर्दा आर्गोन हामीहरुको कति नम्बरमा पर्छ एटोमिक नम्बर कति हुन्छ यसको 18 सो आर्गोनको एटोमिक नम्बर भनेको 18 एटोमिक वेट आर्गोनको एटोमिक वेट हुन्छ 4040 सो हामीहरुको सेल यसले कतिवटा सेल खान सक्छ होला त अब सो हेरौँ यसले कतिवटा सेललाई युज गर्छ कुन सेलले कतिवटा इलेक्ट्रोन खान्छ त्यो हेर्छौं हामी यहाँ सो नम्बर अफ इलेक्ट्रोन्स KLMN चारवटा सेल छन् चारवटा सेलमा हामीहरुसँग नम्बर अफ इलेक्ट्रोन्स छन् 18 वटा सो 18 वटामा केले त दुईटा मात्र राख्न सक्छु भन्छ दुईटा राख्यो बाँकी सबै दिदियोकोलाई L लाई L ले अब भन्छ म 8 वटा मात्र राख्न सक्छु हामीसँग टोटल छ 18 18 मा केले राख्यो दुईटा बाँकी रह्यो 16 16 मा 8 वटा चाहिँ L ले राख्छ 8 वटा L ले राख्यो र के भन्यो उले 8 वटा फेरि पास गरिदियो उले M लाई M ले के भन्यो म त्यो भन्दा बढी राख्न सक्छु है अझै दिदा हुन्छ तर L सँग 8 वटा मात्र छ एक्स्ट्रा सो यसले 8 वटा दिन्छ सो हामीहरुको यहाँ कतिवटा सेल युज भयो त 3 वटा सेल KL र M न्यूक्लियस प्रोटोन न्यूट्रोन हुन्छ 1 2 3 वटा सेल फर्स्ट सेल फुल छ सेकेन्ड सेल फुल छ थर्ड सेल फुल छ त छैन थर्ड सेलले अझै राख्न सक्छ तर अब राख्नको लागि इलेक्ट्रोन्स नै बचेका छैनन् सो 8 वटा M सेलमा सो यसरी हामीहरुले फिगर पनि बनाउन सक्छौं सो अब हामीहरुको मैले यहाँ के गरे भने इलेक्ट्रोन्सहरुलाई एकदमै सर्कुलर वेमा सर्कुलर पाथमा चाहिँ यहाँ यसरी घुमेका छन् भनेर देखाए तर रियालिटीमा चाहिँ के हुन्छ भने यो चाहिँ हामीहरुको एउटा डेमोन्स्ट्रेसन मात्र हो के यसमा चाहिँ जस्ट हामीहरुलाई बुझ्नको लागि मान्छेहरुले बुझुन् भनेर र पढ्नको लागि सजिलो होस् भनेर चाहिँ यसरी सर्कुलर वेमा देखाइएको हो तर यिनीहरु बस्दा यसरी सेन्टरमा चाहिँ न्यूक्लियस हुन्छ र यिनीहरु चाहिँ यसरी इलिप्टिकल वेमा बसेका हुन्छन् यसलाई के भनिन्छ त इलिप्टिकल वे यस्तो हुन्छ सो यस्तो हुने भयो र यसरी बसेका हुन्छन् के यिनीहरु सेलहरु यसरी हुन्छन् र यहाँ चाहिँ इलेक्ट्रोनहरु बसेका हुन्छन् यसरी घुमिरहेका हुन्छन् र यतापट्टि यो अर्को हुने भयो यहाँ अर्को होला यहाँ यसरी बसेका हुन्छन् सो हामीहरुको यो चाहिँ बुझ्नको लागि भनेर यसरी सर्कुलर वेमा देखाइएको सो हामीहरुले यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने यो पनि बुझ्यौं हैन सो नेक्स्टमा छ हामीहरुको यहाँ भनेको हामीहरुको भ्यालेन्सी सो हामीहरु फर्स्ट अफ अल त भ्यालेन्सी भनेको के हो त्यो कुरा बुझ्छौं हैन सो मैले अघि नै फर्स्टमा नै इलेक्ट्रोनको बारेमा पढ्दा के भनेको थिएँ त हामीहरुको कहिल्यै पनि यदि कहीं पनि केमिकल रियाक्सन हुन्छ भने त्यो केमिकल रियाक्सनमा पार्टिसिपेट कसले गर्छ इलेक्ट्रोन्सहरुले गर्छन् र भ्यालेन्सी भनेको चाहिँ के हो भने मैले फर्स्ट अफ अल त्यो कुरा किन भनेको भने अब यहाँ इलेक्ट्रोनको कुरा आउँछ क्या जस्तै कुनै पनि अब एलिमेन्टको कुरा गर्दा के हुन्छ भने हामीहरुको केमिकल रियाक्सन गर्दा कतिवटा एलिमेन्ट्स लस्ट गर्न सक्छ यानी कि कतिवटा एलिमेन्ट्सहरु चाहिँ त्यसले लस्ट गर्न सक्छ या गेन गर्न सक्छ कतिवटा इलेक्ट्रोन्स दिन सक्छ लस्ट र इलेक्ट्रोन्स और गेन कतिवटा इलेक्ट्रोन्स आफूले लिन सक्छ र कतिवटा इलेक्ट्रोन्स चाहिँ शेयर गरेर बस्न सक्छ आफूले पनि राख्ने अरूलाई पनि राख्न दिने युज दुईटैले गर्ने
सो लस्ट इलेक्ट्रोन्स कतिवटा लस्ट गर्न सक्छ, कतिवटा दिन सक्छ, कतिवटा गेन गर्न सक्छ, कतिवटा आफूले राख्न सक्छ, र त्यसै गरी कतिवटा इलेक्ट्रोन्सलाई शेयर गर्न सक्छ। यो भनेको नै के हो त हामीहरूको भ्यालेन्सी हो। तर अब यसरी डेफिनेसन लेखेर त भएन, हो किन? सो यसलाई अब लेख्दा चाहिँ कसरी लेख्ने भने द कम्बाइनिङ क्यापासिटी, यो कम्बाइनिङ क्यापासिटी भनेको वर्ड छ नि हो, यो कम्बाइनिङ क्यापासिटी अफ एन एलिमेन्ट भन्ने जुन वर्ड छ, यो 3-4 वटा वर्डमा नै हामीहरूको यो सेयरिङ, लस र गेनको इलेक्ट्रोन्सहरू गेन गर्ने, सेयर गर्ने र लस गर्ने कुरा चाहिँ यतिमा नै आइसकेको छ। द कम्बाइनिङ क्यापासिटी अफ एन एलिमेन्ट विथ अदर एलिमेन्ट टु फर्म अ कम्पाउन्ड, के बनाउनको लागि गर्दो रहेछन् त जस्तो एलिमेन्ट्सहरूले यो आफ्नो के को लागि गर्दो रहेछन् त, यो लस गर्ने, गेन गर्ने, सेयर गर्ने इलेक्ट्रोन्सहरूलाई के को लागि गर्दो रहेछन् त? केमिकल रियाक्सन हुँदा कम्पाउन्ड बनाउनको लागि गर्दो रहेछन्। इज नोन एज, यसैले के भनिदो रहेछ त भ्यालेन्सी भनेर भनिदो रहेछ। इज नोन एज इट्स भ्यालेन्सी। त्यो एलिमेन्टले, अब कुनै एलिमेन्टले केमिकल रियाक्सन गर्दा कतिवटा त्यसले लस गर्न सक्छ, कतिवटा गेन गर्न सक्छ, कतिवटा सेयर गर्न सक्छ हो। यदि हामीहरूले थाहा पायौँ भने त्यो एलिमेन्टको त्यो चाहिँ भ्यालेन्सी हो है भनेर भन्न सक्छौँ। यो एलिमेन्टको भ्यालेन्सी यति हुन्छ भनेर हामी भन्न सक्छौँ। हामीहरूको यहाँ कुरा के आयो भने भ्यालेन्सी भनेको के हो त्यो त हामीहरूले बुझ्यौँ। तर अब त्यो सेयर गर्ने अनि लस्ट गर्ने, कुनै पनि एलिमेन्टले इलेक्ट्रोन्सहरूलाई गेन गर्ने, कतिवटा गेन गर्ने, कतिवटा लस्ट गर्ने, कतिवटा सेयर गर्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त? अब यो कसरी थाहा हुन्छ भने जस्तै इक्जाम्पलको रूपमा लिउँ है। हामीहरूको जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूको यहाँ सोडियम जुन छ नि, सोडियम, यसलाई Na भनेर भनिन्छ, यसको सिम्बल Na। हामीहरूको सोडियमले कुनै अर्को एउटा एलिमेन्टसँग कम्बाइन गर्नु पर्यो भने यसले चाहिँ एउटा इलेक्ट्रोन इजिली लुज गर्न सक्छ। वान इलेक्ट्रोन, इट क्यान लुज वान इलेक्ट्रोन। र त्यसै गरी अर्को हामीहरूको यहाँ छ, जस्तै अक्सिजनको कुरा गर्ने हो भने यसले चाहिँ दुईटा इलेक्ट्रोन्स, यसले दुईटा इलेक्ट्रोन्स चाहिँ गेन गर्न सक्छ, आफूले राख्न सक्छ। सो यो कुराहरू कसरी थाहा हुन्छ भने जब हामीहरूले अघि यहाँ इलेक्ट्रोनिक कन्फिगुरेसन गरेका थियौँ, यहाँ फिगरहरू बनाएका थियौँ नि हो, यो आउटरमोस्ट सेल जुन छ नि, यो आउटरमोस्ट भनेको सबैभन्दा बाहिरको सेल, यो बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन छन् भन्ने कुराले डिटरमाइन गर्छ। एउटा एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसनमा कतिवटा इलेक्ट्रोन छन्, त्यसको सबैभन्दा बाहिरको सेलमा, अब बाहिरको सेल पनि के, बाहिरको सेल सधैँ कसैको एम हुनसक्छ, सबैभन्दा बाहिरको सेल कसैको एल हुनसक्छ, के नै पनि हुनसक्छ नि सबैभन्दा बाहिरको सेल। जस्तै हामीहरूको हाइड्रोजनको कुरा गर्ने, सबैभन्दा बाहिरको सेल के छ त, यसको के नै छ, किनकि यससँग त एउटा मात्र इलेक्ट्रोन छ, एउटा मजाले बस्दियो सिद्धियो। हिलियमको जस्तै दुईटा इलेक्ट्रोन छन्, मजाले राख्यो बस्यो सिद्धियो। र त्यसै गरी अब यहाँ जस्तै है हामीहरूको आउटरमोस्ट सेल, हामीहरूको जस्तै केमा हामीहरू यदि के आउटरमोस्ट सेल छ भने यसमा दुईटा इलेक्ट्रोन्स मात्र हुन्छन्। अरू कुनै एलिमेन्टको लागि आउटरमोस्ट सेल भनेको त्यसको सबैभन्दा बाहिरको सेलमा जस्तै 8 इलेक्ट्रोन्स हुन सक्छन्। र हामीहरूको यो दुईटा इलेक्ट्रोन्स र 8 वटा इलेक्ट्रोन्स आउटरमोस्ट सेलमा छन् भने हामीहरूको त्यो एकदमै स्टेबल फर्म भनेर भनिन्छ। स्टेबल फर्म त्यो एलिमेन्टको लागि चाहिँ त्यो एउटा स्टेबल वे हो त्यो बस्ने भनेर भनिन्छ। र हामीहरूको सबैभन्दा बाहिरको सेलमा एउटा इलेक्ट्रोन और दुईटा इलेक्ट्रोन और तीनवटा इलेक्ट्रोन छन् भने हामीहरूको
यसको क्यापासिटी भनेको कुनै पनि एलिमेन्टको सबैभन्दा बाहिरको सेलमा यदि एउटा इलेक्ट्रोन या दुईटा या तीनवटा इलेक्ट्रोनसम्म छन् भने यसले चाहिँ यो इलेक्ट्रोन्सहरूलाई चाहिँ डोनेट गर्न सक्ने क्षमता हुन्छ। यसको क्यापासिटी चाहिँ के हुन्छ त, यसले डोनेट गर्न सक्छ। र हामीहरूको त्यसै गरी यदि कुनै पनि एलिमेन्टको सबैभन्दा बाहिरको सेलमा 4वटा इलेक्ट्रोन छन् भने यसले के गर्न सक्छ त, सो यदि 4वटा इलेक्ट्रोन्सहरू यसको सबैभन्दा बाहिरको सेलमा छन् भने यसले शेयर गर्न सक्छ। न यसले दिन्छ न लिन्छ, तर के भन्छ, हामी सम्झौता गरेर बसौँ भनेर भन्छ। यानि कि त पनि राख म पनि राख्छु, तेरो उसमा पनि काउन्ट गर मेरो उसमा पनि काउन्ट गर, हामीहरू म दिन पनि सक्दिनँ म लिन पनि सक्दिनँ, तर शेयर गरेर बस्न सक्छौ है भनेर भन्छन्। यस्ता टाइपका पनि हुन्छन्। सो यसले नाइदर के गर्ने भयो त, यो यसको क्यापासिटी भनेको यसले चाहिँ टु गेन, यसले गेन गर्न पनि सक्छ या लुज गर्न पनि सक्छ त, यसले लुज गर्न पनि सक्छ, गेन गर्न पनि सक्छ त, सक्दैन। यसले के गरेर बस्छ त, शेयर गरेर बस्छ। त्यसै गरी हामीहरूको यदि आउटरमोस्ट सेलमा 5वटा या 6वटा या 7वटा इलेक्ट्रोन्सहरू छन् भने कुनै पनि एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन भनौँ त, हामीहरूले फिगर बनायो र फिगर बनाइसकेपछि हामीले आउटरमोस्ट सेलमा के पायौँ भने 5वटा हुन सक्छन् या 6वटा हुन सक्छन् या 7वटा हुन सक्छन्। यदि यस्तो केस पायौँ भने यसले के गर्न सक्छ त, यसको क्यापासिटी भनेको चाहिँ यसले चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ गेन गर्न सक्छ। के गर्न सक्छ त, गेन गर्न सक्छ। यसले इलेक्ट्रोन्सहरू गेन गर्न सक्छ। सो अब मैले यहाँ इलेक्ट्रोन्सहरू गेन गर्न सक्छ त भने, र अब हामीहरूको यहाँ हेर्दा 5, 6 र 7 लाई हेर्दा यदि आउटरमोस्ट सेलमा चाहिँ 5वटा इलेक्ट्रोन छन् भने अब यसले कतिवटा इलेक्ट्रोन गेन गर्न सक्छ त, राख्न सक्छ भने कतिवटा राख्न सक्छ त, अब यसले राख्न सक्छ मात्र 3वटा। जसको बाहिर 5वटा छन् त्यसले राख्न सक्छ 3वटा, यसले राख्न सक्छ 6 भएकोले 2टा, 7 भएकोले 1टा। र हामीहरूको त्यसै गरी जसले डोनेट गर्न सक्थ्यो, यदि त्यसको सबैभन्दा बाहिरको सेलमा एउटा इलेक्ट्रोन छ भने यसले डोनेट गर्ने क्षमता छ भने यसले कतिवटा डोनेट गर्न सक्छ त, म्याक्सिमम 1टा। अब जसको सेलमा बाहिरबाट एउटै छ त्यसले कतिवटा डोनेट गर्ला त, बिचरासँग एउटै त छ बाहिर, सबैभन्दा बाहिर बस्ने। सो त्यो बाहिर बस्ने एक्लै बसेको छ, त्यसलाई डोनेट गरिदिन्छ। र 2टा छन् भने यसले पनि के गरिदिन्छ त, 2टा छन् भने यसले डोनेट कतिवटा गर्न सक्ने भयो त, 2टा नै गर्न सक्ने भयो। र त्यसै गरी 3टा छन् भने यसले 3वटासम्म डोनेट गर्न सक्छ। र त्यसै गरी हामीहरूको यहाँ छ जुन अब मैले यहाँ भन्दा जुन यो गेन गर्ने कुरामा जब मैले भने यहाँ यसले 3वटा नै, यसले 2टा नै, यसले एउटा नै किन भने थाहा छ, 5 + 3 8, 6 + 2 8, 7 + 1 8। जुन यहाँ यो 8वटा इलेक्ट्रोन्सहरू बनाए नि यिनीहरूले, अब के भयो त, यदि यिनीहरूले 3टा पायो भने यसले के गर्ने भयो, 8वटा बनाउने भयो, 6वटाले 2टा पायो भने 8वटा, 7वटाले एउटा पायो भने 8वटा। हो, यसैलाई के भनिन्छ थाहा छ, अक्टेट रुल। यसलाई के भनिदो रहेछ त, अक्टेट रुल भनेर भनिन्छ। सो हामीहरूको यदि कुनै पनि एटमको टेन्डेन्सी कस्तो छ त, 8वटा इलेक्ट्रोन बनाउने टाइपको छ भने यसलाई के भनिने भयो त, अक्टेट रुल भनेर भनिन्छ। सो द टेन्डेन्सी अफ an atom to have 8 electrons in its outermost cell is known as एउटै कुरा हो तर मैले यहाँ अलि मिलाएरै लेखेको छु, त्यही भएर सो इज नोन एज अक्टेट रुल। यसलाई के भनिन्छ त, अक्टेट रुल भनेर भनिन्छ। र हामीहरूको यहाँ इलेक्ट्रोन्सहरूको अब
अब हामीहरुको यहाँ नेक्स्टमा छ सो यहाँनिर जुन हामीहरुको चारवटा इलेक्ट्रोन यदि आउटरमोस्ट सेलमा छ भने नि यसले गेन पनि गर्न सक्छ लुज पनि गर्न सक्छ है लुज इलेक्ट्रोन्स गेन पनि गर्न सक्छ लुज पनि गर्न सक्छ जसरी हामीहरुको यहाँ चारवटा इलेक्ट्रोनलाई यो चारवटा इलेक्ट्रोन पुरै यसले यदि लुज गर्ने अवस्था आयो भने दिदिन पनि सक्छ र यदि नाइ यसलाई जबरजस्ती छ इगो बढी छ भने यसले तान्न पनि सक्छ सो अब त्यो डिपेन्ड गर्छ र त्यो अलग अलग केसहरु हुन्छ त्यसको बारेमा हामीहरुले यहाँ पढिरहनु पर्दैन तपाईहरुले सो नेक्स्ट इयर अवश्य नै पढ्नु हुनेछ र त्यसैगरी हामीहरुको यहाँ अर्को कुरा भनेको अब जस्तै सबैभन्दा जुन बाहिरका इलेक्ट्रोन्सहरु हुन्छन् नि तिनीहरुलाई के भनिन्छ थाहा छ यहाँ जुन हामीहरुले सेलहरु बनायौं नि जस्तै यहाँ बाहिर भएका इलेक्ट्रोन्सहरु बाहिर 8 वटा इलेक्ट्रोन छन् एम सेलमा हैन सो यो सबैभन्दा बाहिर भएका एलिमेन्ट्सहरुलाई इलेक्ट्रोन्सहरुलाई के भनिन्छ थाहा छ यिनीहरुलाई भनिन्छ भ्यालेन्स इलेक्ट्रोन्स के भनिन्छ अरे त भ्यालेन्स इलेक्ट्रोन्स भनेर भनिन्छ र हामीहरुको यहाँ टोटल 3 वटा सेल छन् एउटा दुईटा 3 वटा सेल छन् र यो 3 वटा सेलमा हामीहरुको यो सबैभन्दा बाहिरको सेललाई के भनिन्छ थाहा छ भ्यालेन्स सेल के भनिन्छ भ्यालेन्स सेल र इलेक्ट्रोन्सहरु सबैभन्दा बाहिर भएका इलेक्ट्रोन्सहरुलाई के भनिन्छ भ्यालेन्स इलेक्ट्रोन्स भनेर भन्न सकिन्छ र अब अर्को कुरा भनेको हामीहरुको यहाँ जस्तै के सेलमा हामीहरुको म्याक्सिमम दुईटा इलेक्ट्रोन्स हुन सक्छन् यदि कुनै पनि इलेक्ट्रोनिक कन्फिगरेसनमा हामीहरुको के सेल फुलफिल छ भने के सेल हामीहरुको आउटरमोस्ट सेल छ है हामीहरुको के सेल भनेको आउटरमोस्ट सेल छ भने र हामीहरुको के सेल फुलफिल छ भने यानी कि दुईटा इलेक्ट्रोन्स फुलफिल छन् भने हामीहरुको त्यस्तो टाइपको एलिमेन्टले चाहिँ केमिकल रियाक्सनमा पार्टिसिपेट गर्दैन केमिकल रियाक्सनमा पार्टिसिपेट गर्दैन किन थाहा छ त्यसले पार्टिसिपेट किन गर्दैन भने त्यसको भ्यालेन्सी नै जेरो हुन्छ जुन एलिमेन्टको भ्यालेन्सी जेरो हुन्छ त्यसले केमिकल रियाक्सनमा पार्टिसिपेट नै गर्दैन जस्तै कि कुरा गरौं हेलियमले केमिकल रियाक्सनमा पार्टिसिपेट गर्दैन यानी कि यसलाई तपाईहरुले केमिकल रियाक्सनमा देख्न सक्नु हुन्न र हामीहरुको यहाँ जुन यो दुईटा इलेक्ट्रोन्स फुलफिल भएको छ नि के सेलमा जस्तै हामीहरुको 8 वटा इलेक्ट्रोन्सहरु यदि आउटरमोस्ट सेलमा फुलफिल छ भने या 8 वटा इलेक्ट्रोन्सले फुलफिल गरेको छ भने त्यसलाई अक्टेट रुल भन्न सकिन्छ त्यस्तो टेन्डेन्सीलाई अक्टेट रुल भनिन्छ र त्यसैगरी हामीहरुको दुईटा इलेक्ट्रोन्स फुलफिल गर्ने टेन्डेन्सीलाई के भनिन्छ थाहा छ ड्युप्लेट रुल भनेर भनिन्छ ड्युप्लेट रुल भनेर भनिन्छ र हामीहरुको यदि आउटरमोस्ट सेलमा चाहिँ 8 वटा इलेक्ट्रोन्स छन् भने यो आउटरमोस्ट सेल हो रे है सो यहाँ छन् 8 वटा इलेक्ट्रोन्स यहाँ छन् 8 वटा इलेक्ट्रोन्स हामीहरुको यदि 8 वटा इलेक्ट्रोन्स छन् भने आउटरमोस्ट सेलमा फुलफिल छ यसले के गरेको छ त अक्टेट रुल फुलफिल गरेको छ 8 वटा इलेक्ट्रोन सधैं छन् यदि यस्तो केस छ भने यो एलिमेन्टले पनि के गर्दैन त न त यसले इलेक्ट्रोन्सहरु गेन गर्छ यसले के गर्दैन त नाइदर गेन नर लुज इलेक्ट्रोन्स यसले गेन पनि गर्दैन इलेक्ट्रोन्स र दिदा पनि दिदैन इलेक्ट्रोन्सलाई लिँदा पनि लिँदैन किनकि यस्तो टाइपको यदि टेन्डेन्सी यस्तो रुल यस्तो अक्टेट रुल र ड्युप्लेट रुलहरु फुलफिल भएको छ भने यिनीहरुको भ्यालेन्सी जेरो हुन्छ भ्यालेन्सी कति हुन्छ अरे त जेरो हुन्छ र यस्तो भ्यालेन्सी जेरो भएका एलिमेन्ट्सहरुले कसरी पार्टिसिपेट गर्ने किनकि केमिकल रियाक्सनमा पार्टिसिपेट गर्नको लागि केही दिनु पर्यो कि लिनु पर्यो कि शेयर गरेर बस्नु पर्यो त्यो भन्दा अरु उपाय छैन म्याक्सिमम त के दिनु पर्यो कि लिनु पर्यो बस र हामीहरुको 8 इलेक्ट्रोन्सहरु चाहिँ हामीहरुको आउटरमोस्ट सेलमा भयो भने हामीहरुले के भन्ने भयौं त यसलाई अक्टेट भनेर भन्ने भयौं जस्तै अक्टेट कोले पुरा गरेछ थाहा छ नियोन हामीले कुरा गरेका थियौं नि आर्गन यहाँ ठिक छ नियोन आर्गनहरुले चाहिँ 8 वटा इलेक्ट्रोन्स फुलफिल गरेर बसेका छन्
सो हामीहरूको यहाँ यो थियो हामीहरूको भ्यालेन्सीको बारेमा हैन। सो अब नेक्स्टमा चाहिँ हामीहरूको अर्को टपिक भनेको छोटो मिठो टपिक छ मोलिक्युलर फर्मुला। मोलिक्युलर फर्मुला, व्हाट इज मोलिक्युलर फर्मुला? व्हाट इज मोलिक्युलर? मोलिक्युलर फर्मुला भनेको के हो यसको बारेमा हेर्नेछौँ हामी यहाँ। सो हामीहरूको मोलिक्युलर फर्मुला भनेको चाहिँ यो चाहिँ एउटा सिम्बलहरू जति पनि एलिमेन्ट्सका सिम्बलहरू छन् नि हो त्यो एलिमेन्ट्सका सिम्बलहरूको कलेक्सन भनेर भन्न सकिन्छ। तिनीहरूको एउटा ग्रुप, त्यो सिम्बलहरूको ग्रुप, त्यो एलिमेन्ट्सहरूको ग्रुप हैन, जसले चाहिँ एउटा मोलिक्युल रिप्रेजेन्ट गर्छन्, एउटा सब्स्टेन्सको कुनै पनि सब्स्टेन्सको एउटा मोलिक्युललाई रिप्रेजेन्ट गर्छन्। सो मोलिक्युलर फर्मुला जस्तै कि इक्जाम्पलको रूपमा सोडियम क्लोराइड NaCl, जस्तै इक्जाम्पलको रूपमा सोडियम क्लोराइड NaCl, ठीक छ। यो भयो हामीहरूको इक्जाम्पल, मोलिक्युलर फर्मुलाको इक्जाम्पल सोडियम क्लोराइड। सो व्हाट इज मोलिक्युलर फर्मुला? मैले के भने त तपाईहरुलाई डेफिनेसन त चाहिन्छ। सो मोलिक्युलर फर्मुला भनेको is the group of symbols of एलिमेन्ट्सहरुको सिम्बल्सहरुको के हो अरे त ग्रुप हो, जसले के रिप्रेजेन्ट गर्छ अरे मैले के भने थिए त, जसले रिप्रेजेन्ट गर्छ अ मोलिक्युल अफ अ सब्स्टेन्स, कुनै एउटा सब्स्टेन्सको मोलिक्युललाई रिप्रेजेन्ट गर्छ। र हामीहरूको यहाँ जस्तै मैले यहाँ इक्जाम्पलको रूपमा सोडियम क्लोराइड भनेर भने हैन। सो यो सोडियम क्लोराइडमा हामीले के देख्न सक्छौं? NaCl हैन। सो यो सोडियम क्लोराइडमा यहाँ चाहिँ एउटा सोडियम एटम 1, सोडियम एटम एउटा छ सोडियम एटम, र यहाँ एउटा छ क्लोरिन एटम 1, क्लोरिन एटम, एउटा सोडियम एटम र एउटा क्लोरिन एटम। र हामीहरूको यहाँ जस्तै सोडियम एटमको हामीहरूको सिम्बल हुन्छ Na, ठीक छ, मैले यहाँ लेखिसकेको छु Na हुन्छ, र हामीहरूको क्लोरिनको सिम्बल के हुन्छ त Cl, सिम्पल NaCl, यानी कि हामीहरूको एलिमेन्ट्सहरुको सिम्बलको कलेक्सन ग्रुप छ कि छैन त? सोडियम र क्लोरिनको सिम्बलको कलेक्सन छ, ग्रुप छ। र हामीहरूको यस्तो टाइपको यो सिम्बलिक रिप्रेजेन्टेसन अब हामीहरूको मोलिक्युलहरुको एलिमेन्टहरुको मोलिक्युलहरुको जुन कम्पाउन्डको छ यिनीहरूको सिम्बलिक रिप्रेजेन्टेसन भनेको हामीहरूको के हुने भयो त? मोलिक्युलर फर्मुला हुने भयो। र हामीहरूको यसमा पनि अब लेख्ने आफ्नै तरिका छ, यिनीहरूको त्यत्तिकै जे पाए त्यही लेखिदैन। सो यिनीहरूलाई चाहिँ लेख्ने तरिका भनेको हामीहरूलाई भ्यालेन्सी चाहिँ थाहा हुनुपर्छ है। हामीहरूको एलिमेन्ट्सहरुको भ्यालेन्सी चाहिँ हामीहरूलाई थाहा हुनुपर्छ। जस्तै कुनै कम्पाउन्ड छ, जस्तै मानौ NaCl एउटा कम्पाउन्ड भयो, ल NaCl एउटा कम्पाउन्ड छ अरे, यो कम्पाउन्डमा हामीहरूको जस्तै सोडियम र क्लोरिन छन्। यो सोडियम र क्लोरिन दुईटैको लागि हामीहरूलाई भ्यालेन्सी थाहा हुनुपर्छ। सोडियमको पनि भ्यालेन्सी थाहा हुनु पर्यो र क्लोरिनको पनि भ्यालेन्सी थाहा हुनु पर्यो। र भ्यालेन्सी थाहा छ भने हामीहरूले त्यो भ्यालेन्सीहरूलाई एक्सचेन्ज गर्छौं। कसरी यहाँ हेरौँ है। सो यो कसरी बनेको हो भने सोडियम र क्लोरिन छन्, सोडियमको भ्यालेन्सी छ 1, क्लोरिनको भ्यालेन्सी छ 1, यिनीहरूको जुन यो भ्यालेन्सी छ यसलाई एक्सचेन्ज गरिन्छ Na1Cl1। अब हामीहरूको यहाँ दुईटैको 1-1 भएर हामीहरूलाई यहाँ केही फरक जस्तो लागेन। जस्तै कार्बन र अक्सिजनलाई हेरौँ है, कार्बनको भ्यालेन्सी 4, अक्सिजनको भ्यालेन्सी 2, एक्सचेन्ज गरौँ। अब यो कम्पाउन्ड हुन गयो C2O4, यसलाई के कम्पाउन्ड भनिन्छ? कार्बन डाइअक्साइड, यसलाई भनिन्छ कार्बन डाइअक्साइड। अब तपाईहरुले भन्नु पर्ला होइन यसलाई त CO2 भनिन्छ हैन, कार्बन डाइअक्साइड भन्छ हो 2 दुईटैमा कमन छ, क्यान्सल आउट हुन्छ हैन, क्यान्सल आउट हुन्छ। सो अहिलेलाई यति बुझ्नुहोस् कि हामीहरूको C2O4 भनेको हामीहरूको के हो अरे त?
कार्बन डाइअक्साइड हो, धेरै दिमाग लगाउने पनि होइन। ठीक छ। र त्यसै गरी हामीहरूको यहाँ अब यसलाई छोडिदिउँ न त ल, यो कन्फ्युज लाग्यो भने पनि ठिकै छ। हामीहरूको अल्मुनियम र अक्सिजनलाई हेरौँ। अक्सिजनको भ्यालेन्सी 2, अल्मुनियमको भ्यालेन्सी 3 र यो दुईटालाई एक्सचेन्ज गर्यौं भने भ्यालेन्सीलाई यो भने हामीहरूको Al2O3। यो Al2O3 भनेको के हो र? अल्मुनियम अक्साइड, यसलाई भनिन्छ अल्मुनियम अक्साइड भनेर भनिन्छ। र त्यसै गरी हामीहरूको यहाँ अर्को छ नाइट्रोजन र हाइड्रोजन। नाइट्रोजनको भ्यालेन्सी 3, हाइड्रोजनको भ्यालेन्सी 1। सो यो भ्यालेन्सीहरूलाई एक्सचेन्ज गर्यौं भने यो हुने भयो हामीहरूको NH3। सो NH3 भनेको के हो? यो भनेको हो अमोनिया, अमोनिया ग्यास। सो यो कुराहरू भयो। र हामीहरूको अब हामीहरूले यसरी चाहिँ हामीहरूको मोलिकुलर फर्मुला लेखिन्छ हैन। सो हामीहरूले मोलिकुलर फर्मुला कसरी लेखिन्छ त्यो हेर्यौं। सो नेक्स्टमा छ अब हामीहरूको यहाँ भ्यालेन्सीहरूलाई एक्सचेन्ज गरिदो रहेछ। सो नेक्स्टमा छ हामीहरूको यहाँ मोलिकुलर वेटको बारेमा। सो मोलिकुलर वेटको बारेमा कुरा गर्ने हो भने हामीहरूको मोलिकुलर वेट भनेको के हो फर्स्ट अफ अल त हैन। सो मोलिकुलर वेट भनेको जस्ट केही पनि हैन, हामीहरूले जुन एटमिक वेट पढ्यौं नि हो त्यो एटम्सहरुको वेटलाई हामीहरूले यदि जोड दियौं भने कुनै पनि मोलिक्युलमा हामीहरूको एटम्सहरुको वेट, टोटल वेट अफ एटम्स चाहिँ हामीहरूले जोड्यौं भने हामीहरूले पाउँछौं मोलिकुलर वेट। सो द सम अफ वेट्स of the atoms present in a molecule it's called the molecular weight। यसलाई के भनिन्छ त? मोलिकुलर वेट भनेर भनिन्छ। ठीक छ। सो हामीहरूको अब मोलिकुलर वेट भनिन्छ भनेर त भन्यौ, जोडेपछि मोलिकुलर वेट बनिन्छ भन्यौ। जस्तै हामीहरूको वाटरको कुरा गर्ने हो भने वाटर भनेको H2O, यसलाई के भनिन्छ? वाटर। सो अब हामीहरूको यसमा वाटरको यदि मोलिकुलर वेट हामीहरूलाई क्याल्कुलेट गर्नु पर्यो भने हामीहरूले के गर्नु पर्यो त? हामीहरूलाई हाइड्रोजनको थाहा हुनु पर्यो, एटमिक वेटहरु थाहा हुनु पर्यो। सो हामीहरूको एटमिक वेट हाइड्रोजन बनेको 1 2, यो 2 2 into 1 प्लस यहाँ कति छ 1, सो 1 into अक्सिजन। सो हाइड्रोजन लेखेँ मैले ल यहाँ 2 into हाइड्रोजनको 1 प्लस अक्सिजनको 16। सो 2 1 2 प्लस 16 1 16, 16 प्लस 2 18 AMU, 18 एटमिक मास युनिट। हामीहरूको हाइड्रोजनको मोलिकुलर वेट कति हुने रहेछ त? 18 हुने रहेछ। अर्को एउटाको हेर्ने हो त, जस्तै क्याल्सियम कार्बोनेटको हेरौं। क्याल्सियम कार्बोनेटको कुरा गर्ने हो भने यहाँ चाहिँ हामीहरूको CaCO3। ठीक छ। सो जस्तै क्याल्सियममा छ 1 into Ca प्लस 1 into C प्लस 3 into O। क्याल्सियमको एटमिक वेट कति हुन्छ थाहा छ? 40। कार्बनको 12, अक्सिजनको 16। एटमिक वेट चाहिँ याद हुनु पर्यो है। हामीहरूको जुन त्यो अघि टेबल थियो नि त्यो टेबलमा छ कि त्यहाँ सबै त्यो चाहिँ हेर्नु पर्यो, बिस्तारै बिस्तारै याद गर्दै जाने। 40 प्लस 12 प्लस 48। सो यो हुने भयो हामीहरूको एड गर्दा कति हुन्छ थाहा छ? 60 प्लस 40 100 एटमिक मास युनिट यानी कि AMU। सो यो थियो हामीहरूको मोलिकुलर वेटको बारेमा। सो यसरी हामीहरूले हरेक मोलिकुलको लागि क्याल्कुलेट गर्न सक्छौं। तपाईहरुले क्याल्कुलेट गर्नुहोस् र तपाईहरुलाई केही पनि प्रब्लम आयो भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ, आफ्नो क्वेशन्सहरु राख्न सक्नुहुन्छ। यहाँ इजिली अप्ठ्यारो मान्नु पर्दैन, मेसेज गरिदिँदा हुन्छ तपाईहरुले नम्बर, तपाईहरुको क्वेशनलाई। र तपाईहरुले अरु के गर्न सक्नुहुन्छ त
तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ फेसबुकको पेजमा हैन। सो त्यो काम पनि गर्न सक्नुहुन्छ। सो नेक्स्टमा छ हामीहरुको यहाँ पिरियोडिक टेबल। अर्को टपिक भनेको हामीहरुको पिरियोडिक टेबल। सो अब पिरियोडिक टेबलको बारेमा कुरा गर्ने हो भने हामीहरुको पिरियोडिक टेबल जुन हामीहरुको बनाइएको के को लागि भने 118 जुन एलिमेन्ट्सहरु छन् यो 118 वटा एलिमेन्ट्सलाई पढ्नको लागि केही सजिलो होस्, यिनीहरुलाई चिन्नको लागि एलिमेन्ट्सहरुलाई सजिलो होस् भन्ने हिसाबले पिरियोडिक टेबल बनाइएको छ। यो 118 वटा एलिमेन्ट्सहरुलाई जुन नेचुरल र म्यान मेड छन् यिनीहरु सबैलाई चाहिँ यहाँ यिनीहरुमा मिल्ने गुणहरुको आधारमा, यिनीहरुमा नमिल्ने गुणहरुको आधारमा, फिजिकल केमिकल प्रोपर्टिजको आधारमा यिनीहरुलाई अरेन्ज गरिएर राखिएको छ। र हामीहरुको पिरियोडिक टेबलको डेफिनिसन नै हेर्ने हो खोज्ने हो भने यस्तो भन्न सकिन्छ यसलाई। सो the table which shows the grouping of elements को grouping of elements on the basis of के को बेसिसमा त on the basis of their properties तिनीहरुको प्रोपर्टिज को आधारमा, त्यो एलिमेन्ट्स को प्रोपर्टी कस्तो छ त्यसको आधारमा चाहिँ यहाँ अरेन्ज गरेर राखिएका छन् अरे एकदमै सिस्टमेटिक वेमा। यसलाई के भनिन्छ त पिरियोडिक टेबल भनेर भनिन्छ। सो हामीहरुको सबैभन्दा पुरानो र फर्स्ट साइन्टिफिक टेबल भनेको मेन्डलिभ पिरियोडिक टेबल भनेर भन्छ। मेन्डलिभ पिरियोडिक टेबल यो भनेको एउटा फर्स्ट साइन्टिफिक टेबल हो बनाइएको। र यसै मेन्डलिभ पिरियोडिक टेबललाई चाहिँ पछि यसमा केही ड्रब्याक्सहरु छन्, यसमा फाइदाहरु पनि छन्। अब फर्स्ट साइन्टिफिक टेबल भएपछि सबैभन्दा पहिले बनाइएको टेबल भएपछि अब यसमा केही फाइदाहरु पनि छन् र बेफाइदा पनि छन् धेरै। सो त्यो बेफाइदाहरुलाई चाहिँ पछि गएर सुधारियो। त्यो बेफाइदाहरुलाई सुधारिसकेपछि अर्को नयाँ टेबल बनाइएको छ र त्यसलाई भनिएको छ मोडर्न पिरियोडिक टेबल। सो अहिलेलाई चाहिँ तपाईहरुले यो दुईटा टेबलको बारेमा, यिनीहरुको फाइदा बेफाइदाको बारेमा पढ्नु पर्दैन। जस्ट तपाईहरुले के थाहा पाइराख्नुस् भने हामीहरुको मोडर्न मेन्डलिभ पिरियोडिक टेबल भनेको चाहिँ पुरानो टेबल हो जुनमा चाहिँ एटमिक वेट को आधारमा राखिएको छ। इन्क्रिजिङ एटमिक वेट को एलिमेन्ट्सहरुलाई कसरी मिलाएर राखिएको छ अरे त इन्क्रिजिङ अर्डरमा राखिएको छ, तर के को आधारमा एटमिक वेट को आधारमा। र हामीहरुको मोडर्न पिरियोडिक टेबलमा एटमिक नम्बर को आधारमा इन्क्रिजिङ अर्डर तर एटमिक नम्बर को आधारमा चाहिँ मिलाएर राखिएको छ। र हामीहरुको एकदमै सिस्टमेटिक अझै ड्रब्याक्सहरु अलि कम भएको र फाइदा धेरै भएको भनेको हामीहरुको मोडर्न पिरियोडिक टेबल नै छ। र त्यसैगरी हामीहरुको नेक्स्टमा छ केमिकल रियाक्सन। अर्को टपिक भनेको हामीहरुसँग छ यहाँ केमिकल रियाक्सन। ठीक छ। सो हामीहरुको यहाँ अब केमिकल रियाक्सन भनेको के हो? केमिकल रियाक्सन भनेको केमिकल चेन्ज, हामीहरुको मोलिक्युल्समा आउने चेन्जहरु। यहाँ एटमहरुले जब यो केमिकल रियाक्सनमा पार्टिसिपेट गर्छन् तब यहाँ के हुन जान्छ त हामीहरुको चेन्ज आउँछ। यहाँ केमा एटम्सहरुमा र मोलिक्युल्सहरुमा यो पुरै इन्टायर सबस्टेन्समा चाहिँ के आउँछ त पुरै चेन्ज आउँछ। र हामीहरुको यो केमिकल चेन्जलाई चाहिँ हामीहरुले एउटा डायग्राममा फ्लोमा देखाउन सक्छौं। जस्तै कि हामीहरुको यिनीहरुको नामको आधारमा यिनीहरुलाई एउटा फ्लोको आधारमा देखाउन सकियो भने त्यसलाई केमिकल रियाक्सन भनेर भन्छौं। र त्यसैगरी हामीहरुको केमिकल रियाक्सन भनेको के लेख्न सक्छौं त केमिकल change is expressed in a flow diagram with their names which is called chemical reaction। यसलाई के भनिन्छ त केमिकल रियाक्सन भनेर
भनिन्छ। सो त्यसैगरी हामीहरुको केमिकल रियाक्सनमा पनि यहाँ जस्तै वर्ड रियाक्सन भनेर भन्छ हैन। सो जस्तै मैले यहाँ सिम्बल्सहरु एलिमेन्ट्सहरुको सिम्बल युज नगरेर तिनीहरुको सिधै नाम युज गरे भने जस्तै मैले हाइड्रोजन प्लस अक्सिजन भनेको के हुन्छ हामीहरुको यिनीहरु दुईटाले दिन्छन् मिलेर हामीहरुलाई वाटर के दिन्छन् वाटर। मैले यसरी लेखे भने यो भयो हामीहरुको वर्ड इक्वेसन र यदि यसैलाई मैले हाइड्रोजनलाई H2 र अक्सिजनलाई O2 लेखे र मेरो रियाक्सन हुन गयो H2O भने र मैले यसलाई ब्यालेन्स गरे प्लस ठीक छ। सो यसरी लेखे भने यो भयो मेरो फर्स्ट को वाला वर्ड इक्वेसन र यो सेकेन्ड को भयो मेरो फर्मुला इक्वेसन यसलाई के भनिनु भयो त फर्मुला इक्वेसन भनेर भनिनु भयो। र हामीहरुको केमिकल इक्वेसन्सहरु लेख्दा चाहिँ हामीहरुको जस्तै कि केही हुन सक्छन् जस्तै रियाक्टेन्ट मोलिक्युल्सहरु चाहिँ हामीहरुको जहिले पनि के लेखिन्छ त लेफ्ट साइडमा लेखिन्छ। जस्तै मैले यहाँ एरो लेखे नि सो यो मेरो यहाँ H2 र मैले जुन O2 लेखेको छु र त्यसैगरी अर्को एउटा रियाक्सन लेख्छु है ठिकै छ। KClO3 यसलाई हिट गरियो भने यसले दिन्छ KCl प्लस O2 यसलाई ब्यालेन्स गरियो भने यहाँ 3 हुने भयो यहाँ 2 हुने भयो ठीक छ। सो यहाँ 2 हुने भयो ठीक छ। सो हामीहरुको जुन यहाँ यो लेफ्ट साइडमा भएको KClO3 छ नि यो एरो भन्दा लेफ्ट साइडमा सो यसलाई भनिन्छ हामीहरुको रियाक्टेन्ट के भनिन्छ यसलाई रियाक्टेन्ट मोलिक्युल भनेर भनिन्छ। र हामीहरुको यो राइट साइडमा भएकालाई के भनिन्छ यिनीहरुलाई भनिन्छ हामीहरुको प्रोडक्ट भनेर भनिन्छ। र प्रोडक्ट चाहिँ हामीहरुको जहिले पनि राइट साइडमा लेखिन्छ र हामीहरुको लेफ्ट साइडमा लेखिने भनेको रियाक्टेन्ट मोलिक्युल्सहरु। र हामीहरुको केमिकल रियाक्सनमा जस्तै यो रियाक्सनमा हेर्दा हामीहरुको यहाँ जुन यो सिम्बल लेखेको छु नि मैले ट्रायंगल यस्तो सिम्बल्सहरु या यो चाहिँ हामीहरुको एउटा कन्डिसन हो क्या हो। यस्तो टाइपको केमिकल रियाक्सनमा कुनै कन्डिसन छ भने हामीहरुले त्यसलाई एरोको माथि लेख्छौं। यानी कि मैले जसरी लेखेको छु नि यहाँ एरो दिए अनि त्यसको माथिपट्टि लेखे। र हामीहरुको यहाँ जुन यो एरो देखाइएको छ यो एरोले चाहिँ हामीहरुलाई के देखाउँछ त हामीहरुको रियाक्सन को डाइरेक्सन देखाउँछ। यानी कि मेरो यो KClO3 हिट भएर कतातिर मुभ भएको छ थाहा छ KCl र O2 बन्ने अवस्थामा छ भनेर बुझ्न सक्छौं हामीले किनकि यसको डाइरेक्सन त्यतैतिर देखाइएको छ। सो यो थियो हामीहरुको म्याटरको बारेमा म्याटर च्याप्टर आज हामीहरुको सिद्धिएको छ। सो यदि तपाईहरुलाई केही क्वेशन्स छ भने तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा त्यहाँ लिंकहरु भेटाउन सक्नुहुन्छ। त्यो लिंकमा क्लिक गरेर तपाईहरुले कुनै पनि एउटा लिंकमा गएर तपाईहरुले हामीहरुलाई यो क्वेशन्सहरु सोध्न सक्नुहुन्छ र त्यहाँ फिडब्याक फर्महरु छ अनि त्यसपछि गएर अरु के छ त्यहाँ कन्ट्रिब्युसनको लागि फर्महरु छ। सो त्यो फर्महरु चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ र हामीलाई क्वेशन्सहरु फोन नम्बर तपाईहरुले युज गरेर सोध्न सक्नुहुन्छ भाइबरमा युज गर्न सक्नुहुन्छ त्यो नम्बरलाई टेलिग्राममा युज गर्न सक्नुहुन्छ त्यो नम्बरको थ्रु पनि सोध्न सक्नुहुन्छ। सो यदि तपाईहरुलाई भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नुस् शेयर गर्नुस् र सँगसँगै के गर्नु पर्यो त बुझेको नबुझेको कुरा टक्क छोटो मिठो एउटा कमेन्ट लेख्नु पर्यो।